योभन्दा अघिल्लो क्लासमा हामीले बीबीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क एन्ड रिटर्न अन्तर्गत रहेर क्वेसन नम्बर 10 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 11 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, द हिस्टोरिकल रिटर्न अफ इन्भेस्टमेन्ट ए एन्ड इन्भेस्टमेन्ट बी आर समराइज इन द टेबल बिलो फर द पिरियड 2018 to 2022। युज द डाटा टु एन्सर द क्वेसन्स द्याट फलोज भन्यो है। यसले के भन्दैछ भने हिस्टोरिकल रिटर्न दिएको रहेछ इन्भेस्टमेन्ट ए को र इन्भेस्टमेन्ट बी को फर द पिरियड कति त इयर चाहिँ 2018 देखि 2022 सम्मको डाटा दिएर हिस्टोरिकल रिटर्नहरू यहाँ दिएको छ इन्भेस्टमेन्ट ए र इन्भेस्टमेन्ट बी को। ठिक छ। अब यहाँ ए नम्बरले क्वेसन के भन्दैछ भने अन द बेसिस अफ रिभ्यू अफ द रिटर्न डाटा विच इन्भेस्टमेन्ट अपियर टु बी मोर रिस्की। यो दिएको डाटा अनुसारले चाहिँ कुन इन्भेस्टमेन्ट चाहिँ बढी रिस्की होला भन्दैछ। अनि किन पनि भन्नु क्या। अब त्यो हामीले डिसिजन अहिले लेख्छौँ। त्यस पछाडि बी नम्बरमा भन्दैछ क्यालकुलेट द एभरेज रिटर्न अन टु इन्भेस्टमेन्ट। यो दुईवटा इन्भेस्टमेन्टको एभरेज रिटर्न कति हुन्छ त, इन्भेस्टमेन्ट ए को एभरेज रिटर्न कति र इन्भेस्टमेन्ट बी को एभरेज रिटर्न कति त्यो निकाल्नु अरे। त्यस पछाडि सी नम्बरमा भन्दैछ क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन फर इच इन्भेस्टमेन्ट रिटर्न। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो यो इन्भेस्टमेन्ट रिटर्नको, इन्भेस्टमेन्ट ए को पनि इन्भेस्टमेन्ट बी को पनि। अनि त्यस पछाडि डी नम्बरमा भन्दैछ अन द बेसिस अफ योर क्यालकुलेसन इन पार्ट सी। पार्ट सीमा क्यालकुलेसन गरेको अनुसारले चाहिँ विच इन्भेस्टमेन्ट इज मोर रिस्की, कुन चाहिँ बढी रिस्कियर छ है, कुन चाहिँ बढी रिस्कियर छ मतलब जोखिमयुक्त छ, कुनमा लगानी गर्दा बढी जोखिम हामीले वहन गर्नुपर्छ भनेर क्वेसन सोध्यो। कम्पेयर दिस कन्क्लुजन इन योर अब्जर्भेसन पार्ट ए। अब त्यो जुन कन्क्लुजन इन अब्जर्भेसन इन पार्ट ए भनेको पार्ट एमा भएको कन्क्लुजनलाई चाहिँ अथवा अब्जर्भेसन चाहिँ अब्जर्भ गर्नुपर्ने अरे। कम्पेयर दिस कन्क्लुजन टु योर अब्जर्भेसन इन पार्ट ए। कम्पेयर दिस कन्क्लुजन, यो कन्क्लुजनलाई चाहिँ तपाईँले केसँग कम्पेयर गर्नु पर्दा पार्ट एमा भएकोसँग कम्पेयर गर्नु पर्यो भनेर क्वेसनले भन्दैछ है। अब हामी यसको सोलुसन नै हेर्छौँ। ल सोलुसन भन्यो द हिस्टोरिकल रिटर्न डाटा अफ इन्भेस्टमेन्ट ए हेज हायर डिस्पर्सन। हिस्टोरिकल रिटर्न डाटा अफ इन्भेस्टमेन्ट ए, इन्भेस्टमेन्ट ए को डाटा चाहिँ डाटामा चाहिँ के छ त हायर डिस्पर्सन छ। सो इन्भेस्टमेन्ट ए अपियर्स टु बी मोर रिस्की। इन्भेस्टमेन्ट ए चाहिँ के छ त बढी रिस्की देखिन्छ भनेर हामीलाई भन्यो है। हामीले डिसिजन लेख्यो हिस्टोरिकल रिटर्न अफ डाटा अफ इन्भेस्टमेन्ट ए, इन्भेस्टमेन्ट ए को डाटाहरूमा चाहिँ हायर डिस्पर्सन छ है। सो द इन्भेस्टमेन्ट ए अपियर्स मोर रिस्की, इन्भेस्टमेन्ट ए चाहिँ बढी रिस्कियर छ। अब यो हेरौँ त एकचोटि डाटा। ल हेरौँ न, यहाँ के छ त 19%, 1%, 10%, 26% र 4% छ इन्भेस्टमेन्ट एमा। बीमा के छ 8%, 10%, 12%, 14% र 16% छ। अब यसो हेर्दाखेरि के छ त भन्दा कुन बढी फ्लक्चुएट भएको छ हेरौँ त, कुन बढी फ्लक्चुएट भएको छ, इन्भेस्टमेन्ट ए को बढी फ्लक्चुएट भएको छ नि त। 19% छ 2018 मा, अनि 2019 मा गएर 1% मात्रै छ, 2020 मा गएर फेरि 10% छ, अनि फेरि 81 बढेर कति भएको छ 21 मा 26 भएको छ, र 22 मा आएर फेरि कति भएको छ 4% भएको छ। भनेको बढी फ्लक्चुएसन केमा छ त इन्भेस्टमेन्ट एमा छ है। अब उता इन्भेस्टमेन्ट बीमा हेरौँ त 8 भएको छ, त्यस पछाडि 10, 12, 14, 16 बिस्तारै बढ्दै गएको छ। भनेपछि जसको फ्लक्चुएसन बढी छ त्यसले के गराउँछ त हायर रिस्कियर हो, त्यो बढी रिस्क छ। किन भन्दा पहिलो वर्षमा हाम्रो 19% नाफामा गएको थियो भने रिटर्न दिएको थियो भने दोस्रो वर्षमा आउँदा के भयो त 1% मात्रै रिटर्न दियो। त्यहाँ त फ्लक्चुएसन बढी भयो नि त। जुन स्टकमा अथवा इन्भेस्टमेन्टमा फ्लक्चुएसन बढी छ त्यो स्टक अथवा इन्भेस्टमेन्टमा हाम्रो रिस्क पनि एकदमै बढी हुने गर्छ अथवा फ्लक्चुएट हुने गर्छ। त्यो स्टक चाहिँ हाम्रो बढी रिस्कियर छ भनेर हामीले डिसिजन दिन सक्छौँ। अहिले हामीले ए नम्बरमा जुन डिसिजन दियौँ एन्सर लेख्यौँ त्यो भनेको फ्लक्चुएसनको आधारमा अथवा डिस्पर्सनको आधारमा हामीले डिसिजन दिएको है। ल अब हाम्रो ए नम्बर सक्यो। बी नम्बर हेरौँ। क्यालकुलेट द एभरेज रिटर्न अन टु इन्भेस्टमेन्ट भनेको छ है। क्यालकुलेट द एभरेज रिटर्न अन टु इन्भेस्टमेन्ट भनेको छ दुईवटा इन्भेस्टमेन्टको एभरेज रिटर्न निकाल्नु पर्ने छ है। ल क्यालकुलेसन अफ एभरेज रिटर्न भन्यो। अब एभरेज रिटर्न मात्रै भनेको थियो तर हामी यहाँ स्ट्यान्डर्ड डेभिएसनको पनि अलिकति मिसाइदिइहाल्छौँ। किन भन्दा एभरेज रिटर्न मात्रैमा यतिमा आँटिहाल्छ है। अब स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भने अर्को पार्टलाई सजिलो हुन्छ नि त। हाम्रो क्वेसन अर्को के भनेको छ त स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भनेको छ दुईटै स्टकको। त्यस कारणले गर्दा एउटै टेबलमा दुईटा एन्सर आँट्छ भने हामीले किन फेरि दोहोरो हैरान गर्ने, एउटै टेबलमा निकालिदिने। अनि सी नम्बरमा चाहिँ क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भनिदिने, यही डाटाहरूलाई लिएर हामीले स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकालिदिने। त्यो गर्दा हामीले टाइम सेभ पनि हुन्छ है त। इयर भनेको 2018 देखि 22 सम्म छ। रिटर्न अन स्टक 19, 1, 10, 26 र 4 भनेको रिटर्न स्टक ए को अथवा इन्भेस्टमेन्ट ए को रिटर्न
त्यस्तै गरेर इन्भेस्टमेन्ट बीको रिटर्न भनेको 8, 10, 12, 14, 16 छ है। अब यसको सम गरिदिने, यो त हिस्टोरिकल डाटा हो। हिस्टोरिकल डाटामा हामीले एभरेज रिटर्न निकाल्नको लागि कसरी निकाल्छौँ भन्दाखेरि सम अफ रिटर्नको सम डिभाइडेड बाई नम्बर अफ इयर 1, 2, 3, 4, 5 जति यसको रिटर्नको सम हुन्छ 60 छ अहिले, 60 भागा 5 गर्ने 12 चाहिँ हाम्रो के हो त एभरेज रिटर्न अन स्टक ए अथवा इन्भेस्टमेन्ट ए हो है। यो ख्याल गर्नु। आर बार ए भनेको एभरेज रिटर्न अन इन्भेस्टमेन्ट ए कति रहेछ 12% रहेछ। त्यस्तै गरेर बीको हेरौँ त, यसको सम गरिदिने कति भयो 60 नै भयो। 8, 10 ले 18, 18, 12, 30, 14 ले 44 र 16 ले 60 भयो। 60 भागा 5 गर्दाखेरि यसको पनि कति रहेछ 12 नै रहेछ। अब हामीले निकाल्न सक्छौँ नि आरए माइनस आर बार ए कति भयो 7 भयो है। 19 मा 12 घटाउने 7 भयो, 1 मा 12 घटाउने -11 भयो। यो त बुझिहाल्नुहुन्छ, तपाईँसँग 1 रुपियाँ चाहिँ धन छ, 12 रुपियाँ ऋण लिनु हो भने 11 रुपियाँ ऋण लागेको हुन्छ। 10 मा 12 घटाउने 10 रुपियाँ तपाईँसँग पैसा छ, 12 रुपियाँको सामान ल्याउनु भने 10 रुपियाँ क्यास दिनुहुन्छ, 2 रुपियाँ बाँकी रहन्छ। त्यसै गरी 26 मा 12 घटाउने 14 रुपियाँ भयो। त्यस पछाडि यो चाहिँ पर्सेन्टेज भयो है, अहिले यहाँ रुपियाँ भने मैले 4 मा 12 घटाउने -8% भयो है। अब यसको पनि स्क्वायर गर्नु पर्यो नि त, आरए माइनस आर बार एको स्क्वायर। किन त भन्दा हामीले त स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि भनेको त यो भनेको यो डिभाइड बाई n-1 भनेको भेरिएन्स भयो। रुट अन्डरभित्र आरए माइनस आर बार एको होल स्क्वायर डिभाइड बाई n-1 भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन। अब त्यो अहिले हामी हेर्छौँ सोलुसनमा। यो भनेको 7 को स्क्वायर 49, 11 को स्क्वायर 121। यो माइनसको कुरा मैले अगाडि गरिसकेको छु। माइनस इन्टु माइनस भएको कारणले गर्दा यसको भ्यालु प्लसमा भएको। यसको 2 को स्क्वायर 4 भइहाल्यो, 14 को स्क्वायर 196 र 8 को स्क्वायर कति भयो त 64। हामीले ए को चाहिँ सबै पार्टहरू सक्यौँ ल। रिटर्न अन इन्भेस्टमेन्ट ए अथवा इन्भेस्टमेन्ट ए को चाहिँ हामीले सक्यौँ। अब इन्भेस्टमेन्ट बी को कुरा हेरौँ। यसको पनि अब हाम्रो एभरेज 12 भएको छ। 8 मा 12 घटाइदिने -4, 10 मा 12 -2, 12 मा 12 सकिहाल्यो 0 भयो, 14 मा 12 2 र 16 मा 12 4। यसको पनि स्क्वायर गर्ने हो, 4 चौके 16, 2 2 मा 4, 0 को स्क्वायर त 0 भइहाल्यो, 2 2 जा 4 अथवा 2 स्क्वायर 4, 4 स्क्वायर 16। यसको सम कति भयो 40 भयो, यसको 434 भएको छ है। अब हामी एभरेज रिटर्न त हाम्रो निक्लिहाल्यो 12% र यो पनि 12%। यो देखाइदिने मात्रै काम छ। जस्ट हामीले एभरेज रिटर्न अन स्टक ए भनिदिन्छौँ, यो समेसन आरए डिभाइड बाई एन भन्छौँ। त्यस पछाडि एभरेज रिटर्न अन स्टक बी भन्छौँ, समेसन आरबी डिभाइड बाई एन भन्छौँ। यो सकिहाल्छ। अब स्ट्यान्डर्ड डेभिएसनको लागि अलिकति यो टेबल हामीले हेरिसकेका छौँ। यति गरेपछि अब स्ट्यान्डर्ड डेभिएसन पनि निक्लिहाल्छ है त। अब हेरौँ ल। एभरेज रिटर्न अन स्टक ए आर बार ए भनेको समेसन आरए डिभाइड बाई एन अघि मैले कुरा गरिसकेँ। अब स्ट्यान्डर्ड डेभिएसन है। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ यो पनि त्यही प्रोसेस हो, मैले फेरि रिपिट गरिनँ है त। स्ट्यान्डर्ड डेभिएसन भनेको अन स्टक ए भनेको रुट अन्डरभित्र भनेको छ है। यो मात्रै भनेको के हो त समेसन आरए माइनस आर बार ए को होल स्क्वायर डिभाइड बाई n-1 मात्रै भनेको चाहिँ यो के हो त हाम्रो यो भ्यालु भेरिएन्स हो। यो भेरिएन्सलाई रुट अन्डरभित्र हाल्यौँ भने अथवा यो सिङ्गो भ्यालुलाई रुट अन्डरभित्र हाल्यौँ भने के हुन्छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ। यो आर समेसन आरए माइनस आर बार एको होल स्क्वायरको भ्यालु कति छ 434 छ। डिभाइड बाई एन भनेको हाम्रो 5 - 1 भनेको कति भयो त 4 भयो। 434 डिभाइड बाई 4 गरिदिने कति हुन्छ, अनि त्यसलाई चाहिँ रुट अन्डरभित्र हालिदिने ल। 434 डिभाइड बाई 4, 434 डिभाइड बाई 4 भनेको हाम्रो कति हुँदो रहेछ त 108.5 हुँदो रहेछ। रुट अन्डरभित्र 108.5 भनेको चाहिँ हाम्रो कति भयो 10.4163 छ, 10.42 बनाइयो। ठिक छ। त्यस्तै गरेर अब यता बी को हेरौँ त। 40 डिभाइड बाई 4 भनेको 10 भयो। 10 भनेको रुट अन्डरभित्र 10 हाल्नु पऱ्यो। रुट अन्डरभित्र 10 भनेको कति भयो 3.1622 छ। ठिक छ, 3.16 मात्रै लेख्यो। यति भयो चाहिँ हाम्रो दुइटैको स्ट्यान्डर्ड डेभिएसन पनि आयो। अब क्वेसनले हामीलाई डी नम्बरमा के भनेको थियो त भन्दाखेरि एकर्डिङ टु द पार्ट क्यालकुलेसन इन पार्ट सी। पार्ट सीमा क्यालकुलेसन गरेको अनुसारले है, पार्ट सीमा क्यालकुलेसन गरेको अनुसारले ल के भनेको थियो अन द बेसिस अफ यर क्यालकुलेसन इन पार्ट सी। यो पार्ट सीमा क्यालकुलेसन गरेको अनुसार विच इन्भेस्टमेन्ट इज मोर रिस्की, यो कुन रिस्की छ त इन्भेस्टमेन्ट भन्दैछ। स्ट्यान्डर्ड डेभिएसनको आधारमा हो। स्ट्यान्डर्ड डेभिएसन चाहिँ जसको हाई हुन्छ त्यो रिस्की हुन्छ। अनि कम्पेयर दिस कन्क्लुजन, तपाईँले दिएको कन्क्लुजन चाहिँ यो पार्ट एसँग म्याच गर्यो गरेन है। म्याच गरेको छ भने
इट इज सेम एज भनिदिने हो। म्याच गरेन भने चाहिँ के गर्ने त, हाम्रो यस्तो कारणले यो कारणले फरक छ भनिदिने। अब यो कारण भन्नको मतलब कि यो चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनको आधारमा गर्यौँ, यो भनेको चाहिँ हाम्रो के छ त, जुन हामीले डिस्पर्सनको आधारमा अथवा त्यसको फ्लक्चुएसनको आधारमा हेरेका छौँ भनिदिने हो। तर हाम्रो एन्सर सेम नै आउँछ है त। ल अब हेरौँ। एकर्डिङ टु क्यालकुलेसन अन पार्ट सी, पार्ट सीमा क्यालकुलेसन गरे अनुसार इन्भेस्टमेन्ट ए इज मोर रिस्कियर, इन्भेस्टमेन्ट ए बढी रिस्कियर छ बिकज अफ हायर स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन हाई भएको कारणले गर्दाखेरि स्टक ए मोर रिस्की छ। हायर स्ट्यान्डर्ड डेभिएसन सोज हायर रिस्क है। हायर स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के गर्छ त, हायर रिस्क नै सो गराउँछ अथवा देखाउँछ। अब हाम्रो ए को एन्सर के थियो त भन्दाखेरि यो र यो चाहिँ ठिक भयो क्या है। किन ठिक भयो त भन्दाखेरि पार्ट एमा भएको र पार्ट सीमा भएको हाम्रो एन्सर ठिक भयो कि भएन त भन्दा, पार्ट एले के देखाएको थियो, स्ट्यान्डर्ड डेभिएसन इन्भेस्टमेन्ट ए नै हायर रिस्क भएको थियो। अहिले पार्ट सीले के देखाउँदैछ, इन्भेस्टमेन्ट ए नै के भएको छ त, हायर रिस्क भएको छ भनेपछि यो सेम भयो। यहाँनिर हामीले खासै केही लेखिराख्नु पनि पर्दैन। अथवा हामीले के भन्न सक्छौँ यसमा भने, आवर अब्जर्भेसन है, आवर अब्जर्भेसन ल OBSER VATION अब्जर्भेसन इन पार्ट ए इज सेम of this conclusion यो भनेको चाहिँ हाम्रो अब्जर्भेसन पार्ट एमा भएको अब्जर्भेसन चाहिँ यो कन्क्लुजनसँग भनेको पार्ट सी को एन्सरसँग चाहिँ सेम छ भनिदिएको क्या। आवर अब्जर्भेसन इन पार्ट ए इज सेम एज अफ दिस कन्क्लुजन भन्यो।